हेलो स्टूडेंट्स, यो भिडियो क्लास 12 को एनईबी बोर्ड को मैथ्स को स्टूडेंट्स को लागि हो। यसमा हामी च्याप्टर 2 यानी कि बाइनोमियल थ्योरम को बारे में डिस्कस गर्छौं। सबभन्दा पहिला हामी बुझौं बाइनोमियल थ्योरम भनेको के हो। बाइ भनेको दुईटा, नोमियल भनेको टर्म। नोमियल वर्ड भनेको हामी टर्म्स को लागि युज गर्छौं। हामीले सानैदेखि एउटा फर्मुला पढिरहेको हुन्छौं, a प्लस b, जहाँ दुईटा टर्म रहेको हुन्छ। त a प्लस b को स्क्वायर कति हुन्छ, यानी कि यो दुईटा टर्म को स्क्वायर को एक्सपेन्सन कति हुन्छ, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यो हामी फर्मुला भनेर याद गरेको हुन्छ। त्यसैगरी a प्लस b को होल क्यूब त्यो कति हुन्छ, त्यो पनि हामीले मोस्ट फ्रिक्वेन्टली युज भएको कारणले एज अ फर्मुला हामी याद गरिरहेको हुन्छौं। जसरी a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब, यसरी हैन। अब यसलाई अलि फर्दर अगाडि जाउँ एन्ड टेल मी a प्लस b को पावर 4 को कति हुन्छ। तपाईहरुलाई याद नहोला, हुन त याद गर्नुको आवश्यकता पनि छैन। हामी यो बाइनोमियल थ्योरममा यस्तै टर्म्स को बाइनोमियल एक्सपेन्सन को बारेमा पढ्छौं, जसमा यो पावर 4 होस् या पावर 5 होस् या जतिसुकै इन्टिजर होस् त्यसको एक्सपेन्सन को बारेमा पढ्छौं। सबभन्दा पहिला हामी यो कुरा बुझौं कि यो कसरी बनेको छ। सुरुवात हामी गरौं a प्लस b को स्क्वायर देखि। जब तपाईले a प्लस b को स्क्वायर गर्नुहुन्छ त त्यहाँ दुईटा फ्याक्टर हुन्छ एन्ड बोथ फ्याक्टर आर सेम, a प्लस b a प्लस b लेख्न मिल्छ नि। a प्लस b को स्क्वायरले a प्लस b इन्टु a प्लस b। त जब हामी यो मल्टिप्लाई गर्छ, यानी कि यो ब्रैकेटलाई ओपन गर्छौं, तब यो दुईटै टर्म a र b, अर्को फ्याक्टर को दुईटै टर्म a र b सँग पालो मल्टिप्लाई हुन्छ। अर्को तरिकाबाट सोच्ने हो भने हामी यसरी भन्न सक्छौं कि जब यो ब्रैकेट ओपन हुन्छ तब एउटा टर्म यो फर्स्ट फ्याक्टरबाट लिइन्छ र अर्को टर्म सेकेन्ड फ्याक्टरबाट लिइन्छ, चाहे तिमी a ल्याऊ चाहे तिमी b ल्याऊ। दुवै फ्याक्टरबाट a लियो भने दुवै फ्याक्टरमा a र b दुईटा टर्म छ, ध्यान देऊ। दुवै फ्याक्टरबाट a लाई सिलेक्ट गर्यो भने तिमीलाई a स्क्वायर भनेर टर्म बन्छ। यदि तपाईहरु फर्स्ट फ्याक्टरबाट a र सेकेन्ड फ्याक्टरबाट b लिनुहुन्छ भने, अथवा फर्स्टबाट b र सेकेन्डबाट a लिनुहुन्छ भने तपाईलाई a इन्टु b भन्ने टर्म बन्छ, ab टर्म बन्छ। थिंक दुईटा फ्याक्टर छ, या त a सिलेक्ट गर्नु छ या त b सिलेक्ट गर्नु छ व्हाइल यू ओपन द ब्रैकेट्स। त दुवै फ्याक्टरबाट a सिलेक्ट गर्नुभयो भने यू विल गेट a स्क्वायर। फर्स्ट फ्याक्टरबाट a अर्कोबाट b सिलेक्ट गर्यो भने यू विल गेट ab। दुवैबाट b सिलेक्ट गर्यो भने यू विल गेट b स्क्वायर। यो भन्दा अर्को सिलेक्सन को पोसिबिलिटी हुँदैन। या त दुवै फ्याक्टरबाट a लिनुस्, या त एउटाबाट a र अर्कोबाट b लिनुस्, या दुवैबाट b लिनुस्। These are the selection procedure. अब a स्क्वायर जुन तपाईले सिलेक्ट गर्नुभयो
यानी कि दुईटै फ्याक्टरबाट ए सिलेक्ट गर्नुभयो। यसरी सोचौं कि दुईटा फ्याक्टरमा बी थियो, दुईटैमा बी थियो नि, अनि त्यो दुईटा फ्याक्टरबाट तपाईले एउटा पनि बी सिलेक्ट गर्नु भएन। That is 2C0. Two B's are there and selecting 0 at a time. यो कोफिशिएंट बन्छ कसको? ए स्क्वायर को। इसको मतलब के हो? जब तपाई दुईटै फ्याक्टरबाट ए सिलेक्ट गर्नुहुन्छ त ए स्क्वायर टर्म बन्छ। कोफिशिएंटले बताउँछ त्यो कति पल्ट बन्छ। जसरी यहाँ फर्मुलामा 2ab लेखेको छ नि, त यसको मतलब हुन्छ ab जुन टर्म छ 2 त्यसको कोफिशिएंट हो, त्यसले बताउँछ कि ab टर्म दुई पल्ट आएको छ, ट्वाइस अफ ab। ab इज ट्वाइस, दुई पल्ट आएको छ। यहाँ पनि अगाडि बढ्यो भने जुन ab टर्म बनेको छ त्यो कसरी बनेको छ? दुईटै फ्याक्टरबाट एउटाबाट ए लिनुभयो, एउटाबाट बी लिनुभयो। त दुईटै फ्याक्टरमा बी त थियो, अनि तपाईले कतिवटा बी सिलेक्ट गर्नुभएछ? एउटा मात्र। सो यो 2C1 यसको कोफिशिएंट बन्छ। यानी कि AB टर्म कतिवटा बन्छ भनेर क्वेशन गर्दाखेरि दैट इज 2C1 टाइम्स भनेर आन्सर आउँछ। अब बी स्क्वायर टर्म कतिपल्ट बन्छ त 2C2 टाइम्स। लेट मी क्लियर यू, 2C0 को भ्यालु 1 हुन्छ है। हामी पछि डिस्कस गर्छौं कसरी 1 हुन्छ यसको भ्यालु। 2C1 को भ्यालु 2 हुन्छ, 2C2 भ्यालु पनि 1 हुन्छ, अनि यसरी यसको फर्मुला हुन्छ। हेर यो तरिकाले कसरी हेल्प गर्छ बाकी सबैको एक्सपेन्सन को भ्यालु निकाल्नको लागि। फेरि एउटा म रिपिट गरौँ, a प्लस b को पावर 3 लिऊ न। तो a प्लस b को पावर 3 छ भने कति पल्ट a प्लस b लेख्ने? 3 पल्ट। यानी कि यहाँ तीनटा फ्याक्टर भयो, तीनटै फ्याक्टर सेम छ। तीनटै फ्याक्टरमा दुई दुईवटा टर्म छ, a अनि b, a अनि b, a अनि b। अब तपाई जब ब्रैकेटलाई ओपन गर्नुहुन्छ एट अ टाइम मतलब एकैचोटी, त के हुन्छ भने तीनटै फ्याक्टरबाट तपाईले ए सिलेक्ट गर्नुहुन्छ भने यू विल गेट ए क्यूब टर्म। दुईटा फ्याक्टरबाट ए र तेस्रोबाट बी लिनुभयो भने यू विल गेट ए स्क्वायर बी टर्म। एउटाबाट ए र बाँकीबाट बी लिनुभयो भने यू विल गेट ए बी स्क्वायर टर्म। तीनटैबाट बी लिनुभयो भने यू विल गेट बी क्यूब टर्म। दिस इज द आइडिया। यो भन्दा बढी पोसिबिलिटी हुन सक्दैन। अब सोचौं कि तीनटै फ्याक्टरमा बी थियो अनि तपाईले ए क्यूब टर्म बनेको छ, त कतिवटा बी सिलेक्ट गर्नुभयो त्यो प्रोसेस गर्दाखेरि? एउटा पनि गर्नु भएन। यानी कि 3b बाट सिलेक्टिङ नो बीज। ए स्क्वायर बी टर्म मा कतिवटा बी सिलेक्ट गर्नुभयो त 3C1। यो बताउँछ कि ए स्क्वायर बी टर्म कतिपल्ट बन्छ। जतिपल्ट तपाईले बी सिलेक्ट गर्नुहुन्छ तीनटा मध्ये त्यतिपल्ट ए स्क्वायर बी टर्म बन्ने गर्दछ, अनि त्यो 3C1 टाइम्स हुन्छ। यो हुन्छ 3C2, यो हुन्छ 3C3। न 3C0 को भ्यालु कति हुन्छ? 1। हामी कुरा गर्छौं यो कसरी हुन्छ। 3C1 को भ्यालु 3, 3C2 को भ्यालु 3, 3C3 को भ्यालु 1 आएन? ए क्यूब प्लस बी क्यूब को फर्मुला। अब हामी कुरा गरौं कि यो 3C0, 3C1 यो सबै कसरी 1 भइरहेछ। त्यसपछि हामी अगाडि बढ्छौं है। सबभन्दा पहिला बुझौं एनसीआर को हाम्रो फर्मुला कति हुन्छ। एनसीआर ले हामी यसरी पनि लेख्छौं सीएनआर भनेर, कम्बिनेसन अफ एन अब्जेक्ट्स टेकन एट अ टाइम।
त्यसको फर्मुला हुन्छ n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। यो कुरा हामीले ध्यानमा राख्नुपर्छ। नेक्स्ट कुरा, अब मानौ NC 0 छ भने यसलाई लेख्दाखेरि यो फर्मुलाको हिसाबले जाने हो भने यहाँ r को ठाउँमा 0 रहेको छ, त तपाईँ के गर्नुस्, r को ठाउँमा 0 राखिदिनुस्, त यु विल गेट यो टर्म देखा पर्छ है। r को ठाउँमा 0 राख्यो भने त यो n फ्याक्टोरियल विल बी क्यान्सल, 0 फ्याक्टोरियल को भ्यालु 1 हुन्छ, त यो NC 0 को भ्यालु 1 भइरहेछ। अनि NC 1 को भ्यालु कति हुन्छ भनेर बुझ्दाखेरि n फ्याक्टोरियल बाई r को ठाउँमा 1 राख्यो भने हुन्छ n माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल। त यो n फ्याक्टोरियल अनि तल छ n माइनस 1 फ्याक्टोरियल। तपाईहरुलाई थाहा छ n फ्याक्टोरियललाई हामी n इन्टु n माइनस 1 फ्याक्टोरियल लेख्न सक्छौं है। त n माइनस 1 फ्याक्टोरियल यो 1 फ्याक्टोरियल यो क्यान्सल भएपछि कति देखा पर्यो, n बाई 1 फ्याक्टोरियल। दिस इज द सर्टकट। NC 1 को भ्यालु लेखौं n बाई 1 फ्याक्टोरियल। त्यसैगरी NC 2 लाई हेर्नुहुन्छ भने n फ्याक्टोरियल डिवाइडेड बाई n माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। r को ठाउँमा 2 राखेर हेरौं त अब n फ्याक्टोरियललाई हामी एक्सप्यान्ड गर्छौं भने यु विल गेट n माइनस 1 अनि त्यसपछि अझ आउँछ भने n माइनस 2 फ्याक्टोरियल आउँछ। त यो n माइनस 2 फ्याक्टोरियल विल बी क्यान्सल, त यो n माइनस 1 बाई 2 फ्याक्टोरियल। यानी कि सर्टकटमा बुझ्दाखेरि NC 2 को भ्यालु लेख्दाखेरि दुईटा फ्याक्टर लेख्ने, n र n माइनस 1 तल 2 फ्याक्टोरियल। NC 1 को भ्यालु लेख्दाखेरि एकचोटी n लेख्ने तल 1 फ्याक्टोरियल। त्यसैगरी NC 3 को भ्यालु लेख्यो भने कति लेखिन्छ, त n माइनस 1 n माइनस 2 तीनटा फ्याक्टर लेख तल माथि, तल लेखिदियो 3 फ्याक्टोरियल। यो अलिकति सर्टकट तरिका भइहाल्छ यो यसो गर्यो भने। र एउटा अझ कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि NCR को भ्यालु NC n माइनस r सँग बराबर हुन्छ। दैट इज कॉल्ड कम्प्लिमेन्ट्री कम्बिनेसन। कसरी, तपाई NC n माइनस r को भ्यालु निकालेर हेर्नुस् हैन। कसरी निकाल्ने, r को ठाउँमा n माइनस r बसेको छ है, ध्यान दिनु होला। n फ्याक्टोरियल n माइनस यो घटाउनु पर्ने हुन्छ, n प्लस r देखा पर्छ तपाईले, अनि यो n माइनस r फ्याक्टोरियल। त यो n र n क्यान्सल भएपछि यु विल सी n फ्याक्टोरियल बाई r फ्याक्टोरियल इन्टु n माइनस r फ्याक्टोरियल। यो जुन भ्यालु तपाईले देखिरहेछ n फ्याक्टोरियल r फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल, ठीक। यो जुन भ्यालु हाम्रो देखिरहेछ यो एक्चुअली NCR को भ्यालु हो। हेरौं यसबाट के फाइदा हुन्छ। के फाइदा भयो भने अहिलेसम्ममा हामीले यहाँ हाम्रो जसरी 3C0 को भ्यालु कसरी हामी लेख्यो, जसरी NC0 1 हुन्छ त 3C0 पनि 1 हुन्छ। 3C1 को मतलब NC1 मा के भनेको छ, एकचोटी n लिने तल 1 फ्याक्टोरियल, त्यसमा पनि एकचोटी 3 लिने तलपट्टि 1 फ्याक्टोरियल। त 1 फ्याक्टोरियल को भ्यालु 1 अनि डाइरेक्टली 3। अब मानौ हामी 3C2 लेख्नु पर्यो त हामी कसरी लेख्ने, दुई पल्ट लेख्ने फ्याक्टर 3 अनि त्यसपछि एक कम यानी कि 2 n इन्टु n माइनस 1 बाय 2 फ्याक्टोरियल। त 2 फ्याक्टोरियल लेख्दाखेरि 2 फ्याक्टोरियल को भ्यालु त 2 इन्टु 1 हुन्छ, अनि 3 इन्टु 2 2 इन्टु 1 गरेपछि यो त कट्छ अनि दैट इज 3 आयो। दैट्स वाइ 3C2 को ठाउँमा हामी 3 लेख्यौं। 3C3 अब 3C3 लाई बुझ्यो भने हामी कम्प्लिमेन्ट्रीबाट पनि गर्न सक्छौं। 3C3 लाई 3C0 लेख्न सक्छौं। सोचेर हेर्नुस्, NCR NCn माइनस r लेख्न मिल्छ, त्यो आधारबाट 3C3 3C0 भइरहेछ। r को ठाउँमा 3 भयो भने n माइनस r त तिम्रो 0 बन्छ। त
यो भ्यालु पनि 1 आउँछ। त्यसै गरी अझ प्र्याक्टिस गरौँ भने जसरी 5C0 त 5C0 भनेको 1, 5C1 भनेको एकचोटि 5/1 फ्याक्टोरियल लेख्ने, द्याट इज 5 हुन्छ। 5C2 भनेको तपाईँ एकचोटि 5 × 4 गर्ने अनि डिभाइडेड बाई 2 फ्याक्टोरियल गर्ने, 2 फ्याक्टोरियल हुन्छ 2 × 1, त यो 20/2 द्याट इज 10। 5C3 गर्नु पर्यो भने 3 चोटि गरौँ, 5 × 4 × 3 अनि तल 3 फ्याक्टोरियल गरे हुन्छ। 3 फ्याक्टोरियलको मतलब हुन्छ 3 × 2 × 1। यसरी हामीले भ्यालु निकाल्न सकिन्छ। यो भयो 10। खैर अब हामी एक्सपेन्सनमा हौँ। फेरि अब a + b को पावर 4 को कुरा गर्दाखेरि यहाँ कतिवटा फ्याक्टर हुन्छ? 4 वटा। चारवटा फ्याक्टरबाट सबैबाट a र b लिनुपर्ने हो। त तपाईले के गर्नुहुन्छ भने सबैबाट a सिलेक्ट गर्नुहुन्छ भने a4 बन्छ 3वटा a एउटा b, 2टा a 2टा b, एउटा a 3टा b अनि b 5 4वटा। यसरी गरेर टर्म्सहरु बन्छन्। a4 मा एउटा पनि b लिनु भए छैन भने 4C0, यो 4C1, यो 4C2, यो 4C3, यो 4C4 यसरी गरेर तपाई जोड्न सक्नुहुन्छ। एउटा कुरा याद गर्नु होला, हामी यहाँ b को सिलेक्सन को कुराको बेसिसमा यो कोफिसिएन्ट लेख्छौं। जरुरी छैन a को बारेमा पनि लेख्न सक्नुहुन्छ, त्यसले पनि त्यतिकै भ्यालु दिन्छ। यदि तपाईले भन्नुहुन्छ कि यहाँ a कति पल्ट आएको छ त 4 पल्ट सबै फ्याक्टरमा a थियो, दैट इज 4C4। यसमा a 3 पल्ट 4C3, भ्यालु सेम आउँछ। तर कुरा गर्दाखेरि या त a को कुरा गर या त b को कुरा गर, दुईटै कुरा गर्न पाइदैन। अब 4C0 को भ्यालु 1 हुन्छ, अलि सोच्न सक्छौं। 4C1 भनेको एकचोटि 4 लिने, तल 1 फ्याक्टोरियल 4 नै आउँछ। 4C2 को मतलब 4 × 3, दुईचोटि 4 × 3 तल 2 फ्याक्टोरियल, त भनेको 6 आइरहेछ। 4C3 भनेको 4C1 सँग बराबर हुन्छ, यानी कि 4। 4C4 4C0 सँग बराबर हुन्छ, यानी कि 1। त यसरी तपाईले गर्न सक्नुहुन्छ सर्टकटमा। अब हामी फर्मुला तर्फ जाउँ। यसलाई भनिन्छ बाइनोमियल एक्सपेन्सन। बाइनोमियल थ्योरममा हामी बाइनोमियल जुन टर्म्स रहेको हुन्छ, त्यसको पावर रहेको हुन्छ, त्यसलाई एक्सप्यान्ड गरेर हामी लेख्छौं र धेरै कुराहरुको बारेमा पनि डिस्कस गर्छौं। सबभन्दा पहिला हेरौं, इफ n is an positive integer, तो a + b को पावर n इज इक्वल टू कति हुन्छ भने a को पावर n, a को पावर n - 1 × b, a को पावर n - 2 b स्क्वायर। यसमा के गरौँ, a को पावर घट्दै जान्छ, b को पावर बढ्दै जान्छ। यसै गरी लास्ट वाला टर्म कति हुन्छ त b⁻n। यसमा कतिवटा b छ? एउटा पनि छैन, दैट इज NC0। यसमा कतिवटा b छ? एउटा छ। यसमा कतिवटा छ? दुईटा। यसरी टर्म्सहरु बन्छन्। अब यो थ्योरमको प्रुफ पनि यही कन्सेप्टमा जान्छ। यसको यदि प्रुफ गर्छौ भने a + b को पावर n यति कसरी आयो, त्यसको कन्सेप्ट पनि यही हो। त आजको भिडियोमा हामी यति समय राखौं कि यो कसरी बन्यो भनेर। नेक्स्ट भिडियोमा हामी जनरल टर्म र बाँकी टर्महरुको बारेमा हामी कुरा गर्छौं। थ्यांक यू।